काठमाडौँको ज्याठामा प्रहरी छापा 7 वर्षदेखि खुलेआम बेच्दै आएका श्रेष्ठ पक्राउ। नमस्कार दर्शक मान बाबर आरो एमपी युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। विगत 7 वर्षदेखि गुणस्तरहीन मह उत्पादन गरेर देशका विभिन्न सहरमा बिक्री गर्दै आएका व्यक्ति पक्राउ परेका छन्। काठमाडौँमा महानगरपालिका वार्ड नम्बर 27 जाठा बस्ने नतिजा प्याकेजिङका सञ्चालक नरबहादुर श्रेष्ठलाई मिसवाट गरी गुणस्तरहीन मह बनाइरहेको अवस्थामा पक्राउ गरेको छ। गुणस्तरहीन मह बनाउनका लागि प्रयोग गरिने विभिन्न प्रकारका सामग्री मेसिन केमिकलहरू र गुणस्तरहीन 7,600 किलो तयारी तथा कच्चा मह समेत बरामद गरी कारवाहीका लागि महानगर प्रहरी परिषद टेकुमा पठाइएको महानगरीय अपराध महाशाखाले जनाएको छ। श्रेष्ठले गुणस्तरहीन मह काठमाडौँमा भक्तपुर र पोखराका होटल रेस्टुरेन्टहरूमा थोक तथा खुद्रा बिक्री वितरण गरिने गरेको प्रहरीले जनाएको छ। मह बनाउनका लागि प्रयोग हुने कच्चा पदार्थ दाङ नवलपरासी र चितवनबाट खरिद गरी गुणस्तरहीन मह बनाई प्रति किलो 650 बिक्री वितरण गर्ने आएको बुझिएको छ। उनले सञ्चालन गरी आएको स्पर्श हनी भन्ने ब्रान्ड दर्ता समेत देखिँदैन। मह बनाउनका लागि 30% ग्लुकोज 30% चिनी र बाँकी 40% मह बनाउनको लागि प्रयोग हुने कच्चा पदार्थ मिसावट गरी बनाउने गरेको प्रहरीले खुलासा गरेको हो। प्रहरीका अनुसार उनले विगत 7 वर्ष श्रीमती रश्मिला श्रेष्ठको नाममा नतिजा प्याकेजिङ गरी सञ्चालन गरी गुणस्तरहीन मह बनाई बिक्री वितरण गर्दै आएका थिए। नतिजा प्याकेजिङको नाममा कम्पनी दर्ता गरी स्पर्श हनीको ब्रान्डमा मह बिक्री गरेको पाइएको हो। प्रहरीले प्राप्त सूचनाका आधारमा अपरेसन हनी सञ्चालन गरेको थियो। स्पर्श हनी खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग बबर महल काठमाडौँमा परीक्षण गर्दा HMF र FG रेसियोको मात्रा नेपाल सरकारको लागि तोकिएको अनिवार्य गुणस्तर अनुरूप नरहेको र मह खान योग्य नरहेको पाइएको छ। प्रहरीले श्रेष्ठबाट गुणस्तरहीन तयारी मह 600 किलो कच्चा तथा गुणस्तरहीन मह 6,500 किलो ग्लुकोज 500 किलो चिनी 100 किलो बरामद गरेको छ। त्यसै गरी वेट मेसिन लेबल मेसिन सिल मेसिन पेट्राइज मेसिन स्टोरेज मेसिन स्पर्श हनीका लेबलहरू स्टिकर र पेट जार करिब 1,000 पिस बरामद गरेको छ। उपत्यका र देशका विभिन्न स्थानमा नक्कली एवं गुणस्तरहीन मह बिक्री वितरण भइरहेको पाइएकोले सहज रहने प्रहरीले अपिल गरेको छ।